सर्वप्रथम तपाईले आजको शिविर क्लासमा स्वागत गर्न चाहन्छु र आज पनि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेशन्स लिएर म डीआर स्वरूप उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नु होला। आजको भिडियो क्लासमा मैले यहाँलाई बिजनेस स्टडीज क्लास 12 को एउटा मोस्ट रिपिटेड र मोस्ट इम्पोर्टेन्ट क्वेशन्स यो भिडियो क्लासबाट कम्प्लिट बुझाउने प्रयास गर्नेछु। मैले यहाँलाई क्वेशन्स डिस्प्ले गरिसकेको छु, क्वेशन्स यहाँले स्क्रिनमा हेरिरहनु भएको छ। अग्नि बीमा भनेको के हो, अग्नि बीमाका प्रकारहरू र अग्नि बीमा प्रलेखका प्रक्रियाहरू छोटकरीमा व्याख्या गर्नुहोस्। यो क्वेशन्स आजको भिडियोको विषयवस्तु मैले बनाएको छु। डिफाइन फायर इन्सुरेन्स, डिस्कस द डिफरेन्ट टाइप्स एन्ड प्रोसिड्युर्स अफ फायर इन्सुरेन्स। त यो एउटा मस्ट रिपिटेड क्वेसन्स यहाँले ध्यान दिएर यो भिडियो क्लास सुरुदेखि अन्तसम्म हेर्नुभयो भने यसै भिडियो क्लासबाट धेरै यसका कन्सेप्टहरू बुझ्न सक्नुहुन्छ र एक्जाममा सजिलैसँग यहाँले यो क्वेसन्सको आन्सर लेख्न सक्नुहुन्छ। त विषयवस्तुतर्फ जाउँ हामी। मैले यहाँ डिस्प्ले गरिसकेँ कि अग्नि बिमा भनेको के हो। योभन्दा अगाडिको भिडियो क्लासबाट पनि मैले बिमाको परिभाषा बुझाइसकेको छु। यदि यहाँले बिमासँग सम्बन्धित यो च्याप्टरको योभन्दा अगाडिका भिडियो क्लासहरू हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले योभन्दा अगाडिका भिडियो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त आजको विषयवस्तुतिर जाउँ। अग्नि बिमा भनेको के हो, मैले यहाँ प्रष्ट रूपमा लेखेर देखाइरहेको छु। हेर्नुहोस् त, आगजनीबाट हुने भौतिक क्षति विरुद्ध आर्थिक सुरक्षा प्रदान गर्ने उद्देश्यले गरिएको सम्झौता अग्नि बिमा हो। यहाँले यो लाइनबाट क्लियर बुझिसक्नु भएको छ। हेर्नुहोस् त, आगजनीबाट हुने भौतिक क्षति विरुद्ध आर्थिक सुरक्षा प्रदान गर्ने उद्देश्यले गरिएको सम्झौता नै अग्नि बिमा हो। यस अन्तर्गत भवन, कल कारखाना, गोदाम, मोटर तथा विभिन्न सम्पत्तिहरूको भइपरि आउन सक्ने आगजनीको जोखिमबाट सुरक्षा पाउन सम्पत्तिको मालिक र बिमा कम्पनी बीच जुन प्रकारको सम्झौता हुन्छ त्यसलाई नै हामी अग्नि बिमा भन्न सक्छौँ। यसलाई विभिन्न विद्वानहरूले पनि परिभाषा दिएका छन्। यहाँ मैले देखाइरहेको छु। हेर्नुहोस् त, ईआर हेडी इभामीले चाहिँ यसरी परिभाषित गरेको छ। आगोद्वारा घटना घटित भएमा बिमितले रकम पाउने गरी गरिएको बिमालाई अग्नि बिमा भनिन्छ। यसबाट पनि यहाँले क्लियर बुझ्नुहुनेछ। त्यसपछि फेरि अर्को एउटा राइटर्स एउटा मोस्ट इम्पोर्टेन्ट मैले परिभाषा लिएको छु, भारतीय बिमा ऐनका अनुसार। अब इन्डियन इन्सुरेन्स पोलिसीले यसरी फायर इन्सुरेन्सलाई व्याख्या गरेको छ। अग्नि बिमा व्यवसाय भनेको अग्नि बिमा लेखभित्र प्रचलित रूपमा समावेश गरिने जोखिमहरू अथवा अग्निबाट हुने आकस्मिक क्षतिको विरुद्ध बिमा करार गर्ने व्यवसाय हो भनेर यसरी भारतीय बिमा ऐनले अग्नि बिमालाई परिभाषित गरेको छ। यी परिभाषाहरूबाट हामीले सारांश भन्न सक्छौँ कि अग्नि बिमा अन्तर्गत आगो वा आगजनीको कारणबाट उत्पन्न जोखिम विरुद्ध आर्थिक सुरक्षा प्रदान गर्ने उद्देश्यले गरेको सम्झौता नै अग्नि बिमा हो। त यसरी यहाँले यो परिभाषाहरूबाट पनि अग्नि बिमालाई सजिलैसँग लेख्न सक्नुहुनेछ। त्यसपछि अर्को टपिक्समा हामी जाँदैछौँ, अग्नि बिमाका प्रकारहरू। अग्नि बिमा कति प्रकारका छन् त हामीले यो पनि बुझ्नुपर्ने जरुरी छ। त्यसैले अग्नि बिमाका प्रकारहरू अबको यो टपिक्समा हामी हेर्दैछौँ। मैले यहाँ डिस्प्ले गरिसकेनुहोस् त, अग्नि बिमाका विभिन्न प्रकारहरू छन्। नम्बर वानमा हामीले यहाँ बुझ्दैछौँ कि क्षतिपूर्तिको आधारमा, अन द बेसिस अफ इन्डेमिनिटी, क्षतिपूर्तिको आधारमा पनि अग्नि बिमालाई यसरी चारवटा प्रकारमा विभाजन गर्न सकिन्छ। नम्बर क, ख, ग र घ। अब यसमा हामी हेरौँ, क नम्बरमा हामीले हेरिरहेका छौँ मूल्याङ्कित बिमा लेख, भ्याल्युड पोलिसी। हेर्नुहोस् त, क नम्बरको मूल्याङ्कित बिमा लेख भन्नाले के बुझिन्छ त हामीले यो पनि बुझ्नु जरुरी छ। ध्यान दिएर सुन्नुहोस्, बिमाङ्कित
बीमित संपत्ति को अग्नि बीमा गराउँदा अग्नि बीमा लेखमा बीमित संपत्ति को मूल्य स्पष्ट रूपमा लेखिएको छ भने त्यसलाई चाहिँ मूल्यांकित बीमा लेख भनिन्छ। यसबाट हामीले के बुझ्नु पर्ने हुन्छ भने मूल्यांकित बीमा लेख भनेको चाहिँ कुन संपत्ति को हामीले बीमा गराउँदै छौं सो संपत्ति को मूल्य चाहिँ बीमा लेखमा स्पष्ट रूपमा लेखिएको हुन्छ भने त्यस प्रकारको बीमालाई मूल्यांकित बीमा लेख भनिन्छ। यसलाई निश्चित मूल्य लेख र फिक्स्ड प्राइस पोलिसी पनि भनिन्छ किनकि यसमा बीमित वस्तु को मूल्य निश्चित गरिएको हुन्छ र भविष्यमा कुनै घटना घटी हालेमा बीमितलाई क्षतिपूर्ति दिनुपर्ने अवस्था सिर्जना भएमा चाहिँ बीमा कम्पनीले बीमा लेखमा उल्लेखित गरिएको रकम बराबर क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त यो प्रकारको बीमालाई नै हामी मूल्यांकित बीमा लेख भन्न सक्छौं। त्यसपछि दोस्रो ख नम्बरमा हामी हेरिरहेको छौं हेर्नुस् त ख नम्बरमा चाहिँ औसत बीमा लेख एभरेज पोलिसी। औसत बीमा लेख भन्नाले त्यस्तो बीमा लेखले बुझाउँछ जसमा बीमा गरिएको सम्पत्तिको क्षति हुँदा बीमित र बीमा कम्पनी दुवैले क्षति बहोर्छन् दुईले एक आपसमा औसतको आधारमा क्षति बेहोर्छन्। यो बीमा लेखमा एउटा महत्त्वपूर्ण शब्द औसत लेखिएको छ र औसतको आधारमा चाहिँ बीमा कम्पनीले र बीमा गर्ने व्यक्तिले दुवैले चाहिँ औसतको आधारमा क्षतिपूर्ति बेयर गर्नुपर्ने हुन्छ। त्यसपछि तेस्रो ग नम्बरमा हामी हेरौँ ग नम्बरमा चाहिँ हामीलाई यहाँ दिएको छ विशिष्ट बीमा लेख हेर्नुहोस् त विशिष्ट स्पेसिफिक पोलिसी। विशिष्ट बीमा लेख भन्नाले त्यस्तो बीमा लेखले बुझाउँछ जसमा बीमितले आफ्नो सम्पत्तिको वास्तविक मूल्यभन्दा कम मूल्य राखी बीमा गराए पनि बीमितको सम्पत्ति हानि हुँदा बीमित रकमभन्दा कम हानि भएमा जति हानि भएको छ त्यति नै र बीमित रकमभन्दा बढी सम्पत्ति हानि भएमा बीमित रकम बराबर सम्म मात्र बीमा कम्पनीले क्षतिपूर्ति गर्ने गरी जारी गरिएको बीमा लेखलाई हामी विशिष्ट बीमा लेख भनेर भन्छौँ। अब त्यसपछि अर्को लास्ट घर नम्बरमा हामी हेरौँ पुनस्थापना बीमा लेख रिप्लेसमेन्ट पोलिसी। जस्तो पुनस्थापना बीमा लेख भन्नाले कुनै पनि बीमाको कुनै पनि बीमितको सम्पत्ति आगलागी भई नष्ट वा क्षति हुन गएमा बीमा कम्पनीले बीमितलाई सम्पत्तिको क्षतिपूर्ति नगदमा नदी क्षतिग्रस्त सम्पत्तिलाई नै पुनस्थापना गरिदिने पुननिर्माण गरिदिने सम्झौतालाई हामी पुनस्थापना बीमा लेख भनेर भन्न सक्छौँ। पुनस्थापना बीमा लेखमा क्षतिपूर्ति भइसके पश्चात बीमा कम्पनीले चाहिँ जे सम्पत्ति क्षतिपूर्ति भयो त्यसको पुनस्थापना पुनर्निर्माण गरिदिने सम्झौता गरिएका हुन्छन्। त्यसरी क्षतिपूर्तिको आधारमा चाहिँ हामी यी चार प्रकारमा फायर इन्सुरेन्सलाई डिभाइड गर्न सक्छौँ। त्यसपछि दोस्रो नम्बरमा हामी हेरौँ दोस्रो नम्बर चाहिँ जोखिमको आधारमा अन द बेसिस अफ रिस्क। त जोखिमको आधारमा पनि बिमालाई हामी यसरी मैले डिस्प्ले गरिसकेँ पाँचवटा प्रकारमा विभाजन गर्न सकिन्छ। यसको क नम्बरमा हामी हेरौँ साधारण अग्नि बिमा अर्डिनरी अथवा सिम्पल फायर इन्सुरेन्स पोलिसी। त साधारण अग्नि बिमा लेख सबैभन्दा पुरानो र सामान्य किसिमको बिमा लेख हो। साधारण अग्नि बिमा लेख अन्तर्गत बिमा कम्पनीले बिमा गरिएको सम्पत्तिमा आगलागी वा आगजन्य नोक्सानी हुँदा जोखिमको कारणबाट क्षति भएमा बीमित रकमभन्दा बढी नहुने गरी बीमितलाई क्षतिपूर्ति दिने दायित्व ग्रहण गर्ने सम्झौता गरिएका हुन्छन् जसलाई हामी साधारण अग्नि बिमा लेख भन्न सक्छौँ। त्यसपछिको ख नम्बरमा छ विशेष कारक बिमा लेख स्पेसल इन्सुरेन्स पोलिसी। साधारण अग्नि बिमा लेखभन्दा साधारण अग्नि बिमा लेखमा समावेश नगरिने जोखिमहरूका लागि अर्थात् साधारण अग्नि बिमा लेखमा संरक्षण नगर्ने विशेष प्रकारको जोखिमहरूको आर्थिक संरक्षण गर्ने गरी जारी गरिएको बिमा लेखलाई विशेष कारक बिमा लेख भनेर भन्न सकिन्छ। अब त्यसपछि हामी ग नम्बरमा हेर्दैछौँ परिणामगत अप्रत्यक्ष क्षति बिमा लेख। हेर्नुहोस् त परिमाणगत
अथवा यसलाई हामी अप्रत्यक्ष परिणामगत वा अप्रत्यक्ष क्षति बीमा लेख भनेर हामीले सम्झन सक्छौं त परिणामगत वा अप्रत्यक्ष क्षति बीमा लेख त्यस बीमा लेखलाई बुझिन्छ जस अन्तर्गत आग लागेका कारण उत्पन्न हुने अप्रत्यक्ष क्षतिहरूलाई समेत समेटिन्छ अर्थात् आगको कारण उत्पन्न भएमा अन्य अप्रत्यक्ष क्षतिहरूको लागि पनि बीमा कम्पनी उत्तरदायित्व हुन्छ यस अन्तर्गत चाहिँ यसबाट हामीले के बुझ्यौं कि आगजनीबाट क्षति भयो र त्यो आगजनीको कारणबाट अप्रत्यक्ष रूपमा अरू सम्पत्तिहरूको पनि क्षति भयो भने ती सबैले कभर गर्ने गरी सम्झौता गरिएको हुन्छ जसले हामी परिणामगत वा अप्रत्यक्ष क्षति बीमा लेख भन्न सक्छौं त्यसपछि हामी यसको घ नम्बरमा हेरौँ त व्यापक बीमा लेख कम्प्रिहेन्सिभ इन्सुरेन्स पोलिसी यो बीमा लेख विशेष कारक बीमासँग मिल्दोजुल्दो छ यस बीमा लेखमा आग लागेबाट उत्पन्न जोखिमहरूका साथै अन्य जोखिमहरूबाट उत्पन्न हुने क्षतिको क्षतिपूर्ति गर्दै दायित्व बीमा कम्पनीले लिएको हुन्छ अब त्यसपछि हामी लास्ट ङ नम्बरमा हेरौँ पानी छर्ने यन्त्रबाट हुने हानि सम्बन्धी बीमा लेख यस अन्तर्गत चाहिँ विशेष गरी ठुल्ठुला कारखाना ठुल्ठुला उद्योग भवन कार्यालयहरूमा आगजनीको जोखिमबाट हुन सक्ने क्षतिका लागि आगो निभाउने वा तापक्रम बढेमा घटाउनको लागि पानी छर्कने स्वचालित यन्त्रहरू प्रयोग गरिएका हुन्छन् यसरी यन्त्रहरूको प्रयोगबाट यदि कुनै नोक्सानी भएमा त्यसको समेत क्षतिपूर्ति दिने गरी गरिएको सम्झौतालाई नै हामी पानी छर्ने यन्त्रबाट हुने हानि नोक्सानी सम्बन्धी बीमा लेख भन्न सक्छौँ त्यसरी जोखिमको आधारमा हामी यसरी पाँचवटा प्रकारमा बीमा लेखलाई बुझ्न सक्छौँ त्यसपछि तेस्रो नम्बरमा हामी हेरौँ वस्तु भण्डारको आधारमा अन द बेसिस अफ स्टोक अर गुड्स यसरी वस्तु भण्डारको आधारमा पनि हामी विभिन्न प्रकारमा विभाजन गर्न सक्छौँ हेरौँ त यसलाई पनि पाँचवटा प्रकारमा मैले डिस्प्ले गरिसकेँ क नम्बरमा हेर्नुहोस् त चल वा खुल्ला बिमा लेख हेर्नुहोस् त फ्लोटिङ पोलिसी अर ओपेन पोलिसी यस अन्तर्गत चाहिँ एउटै व्यक्तिका विभिन्न स्थानमा रहेका विभिन्न सम्पत्ति वा सामानहरूको एउटै बिमा लेख अन्तर्गत एकैसाथ आर्थिक संरक्षण प्रदान गर्ने गरी गरिएको बिमालाई नै हामी खुल्ला बिमा लेख भन्न सक्छौँ यसबाट हामीले के बुझ्यौँ कि कुनै व्यक्तिको धेरैवटा सम्पत्ति धेरैवटा उद्योग कल कारखानाहरू विभिन्न स्थानमा छन् तर एउटै पोलिसीबाट एउटै बिमा लेखबाट सम्पूर्ण सम्पत्तिको सम्पूर्ण उद्योगको कभर गर्ने गरी क्षतिपूर्ति गर्ने गरी गरिएको बिमा लेखलाई नै हामी चल वा खुल्ला बिमा लेख भन्न सक्छौँ त्यसपछि ख नम्बरमा हेर्नुहोस् त अतिरिक्त बिमा लेख एक्सेस पोलिसी यस अन्तर्गत हामीले के बुझ्छौँ भने अतिरिक्त बिमा लेख विशेष गरी मूल्यमा घटबट भइरहने वस्तु वा माल सामानका व्यापारी एवं उद्योगीहरूलाई विशेष गरी फोकस गरेर यो चाहिँ बिमा लेख इस्यु गरिन्छ कुनै एक समयमा व्यापारीहरूको कुनै वस्तुको मूल्यमा घटबढ हुँदा त्यसबाट चाहिँ भएको हानि नोक्सानीबाट सुरक्षित प्रदान गर्नको लागि चाहिँ अतिरिक्त बिमा लेख पोलिसी इस्युड गरिएका हुन्छन् अब त्यसपछि ग नम्बरमा हेरौँ हामी समायोजन बिमा लेख समायोजन बिमा लेखलाई एडजस्टमेन्ट पोलिसी भनिएको छ यो बिमा लेख साधारण बिमा लेख जस्तै एक निश्चित रकमका लागि जारी गरिन्छ तर यो बिमा लेखमा बिमितलाई यो कुराको सुविधा प्रदान प्राप्त हुन्छ कि उसले आफ्नो वस्तु वा माल सामानको मात्रा घटबढ भएको सूचना बिमा कम्पनीले उचित समयमा दिई बिमित रकममा पनि फेरबदल परिवर्तन गराउन पर्ने हुन्छ जसलाई चाहिँ समायोजन यसको मतलब कुनै पनि वस्तुको दाम चाहिँ घटबट भइरहेको अवस्था हुँदा त्यो घटबट भइरहेको जानकारी चाहिँ बिमा कम्पनीलाई पनि गराइराख्नु पर्दछ त्यसलाई चाहिँ हामी समायोजन बिमा लेख भन्छौँ त्यसपछि घर नम्बरमा छ घोषणा बिमा लेख डिक्लेरेसन पोलिसी कुनै पनि वस्तु वा माल सामानको खरिद बिक्री व्यावसायिक क्रममा गोदाममा वस्तु वा माल सामान घटबट भइरहन्छ यसरी गोदाममा वस्तु वा माल सामान घटबट भइरहन सक्ने अब व्यवस्थामा त्यस्ता वस्तु वा
माल सामानहरुको बीमा गर्न बीमा कम्पनी एक प्रकारको बीमा लेख चलन चल्तीमा ल्याएको छ जसलाई चाहिँ घोषणा बीमा लेख भनेर भनिन्छ अब त्यसपछि लास्ट हामी हेरौ छुट छुट सहित अधिकतम मूल्य बीमा लेख यस अन्तर्गत चाहिँ बीमितले आफ्नो सम्पत्तिको अधिकतम रकम बीमा गराई बीमा कम्पनीलाई बीमा शुल्क बुझाउँछ बीमितको बीमा अवधि समाप्त भएपछि वा वर्षको अन्तसम्ममा बीमा कम्पनीले बीमितको मालसम्म सुरक्षित रहेमा आफूले बीमाबाट प्राप्त रकम चाहिँ बीमितलाई छुटको रूपमा फिर्ता गरिदिन्छ यस प्रकारको बीमा लेखलाई चाहिँ हामी छुट सहित अधिकतम मूल्य बीमा लेख भन्न सक्छौँ त्यसरी हामीले बीमा लेखका प्रकारहरू फायर इन्सुरेन्सका प्रकारहरू यो तीनवटा मेजर टाइप्सबाट यसका विभिन्न अरू सब टाइप्सहरूको आधारमा गर्न सक्छौँ यसपछि हामी अर्को टपिक्सलाई पनि हेर्दैछौँ जस्तै बिमा अग्नि बिमा गराउने तरिका कुनै पनि बिमा हामीले जीवन बिमा गराउने तरिका पनि पढिसकेका छौँ यदि तपाईँले त्यो भिडियो क्लास हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले यसको लिङ्क दिएको छु त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ त्यसैले अग्नि बिमा गराउँदा पनि विभिन्न प्रक्रियाहरू अप्नाएर विभिन्न स्टेप्सहरूबाट हामीले अग्नि बिमा गराउन सक्छौँ त्यसैले अहिलेको यस भिडियो क्लासमा हामीले अग्नि बिमा गराउने तरिकाहरू बुझ्ने प्रयास गर्दैछौँ र यहाँ पनि हामीले हेरिरहेको छौँ जस्तो अग्नि बिमा गराउने तरिका वा विधिलाई निम्न अनुसार बुदागत रूपमा उल्लेख गर्न सकिन्छ नम्बर एक प्रस्ताव फारम पहिले त प्रस्ताव फारम भर्नु पर्यो एजेन्ट मार्फत प्रस्ताव फारम हामीले आफ्नो सम्पूर्ण डिटेलहरू प्रस्तावको नाम स्थायी ठेगाना व्यवसाय घरको बनावट यी सम्पूर्ण कुराहरू सही जानकारी दिएर हामी प्रस्ताव फारम भर्छौँ त्यसपछि प्रस्ताव फारम भरिसकेपछि प्रस्तापकद्वारा प्रस्ताव फारममा प्रस्ताव गरिएको सम्पत्तिको बारेमा बिमा कम्पनीको आफ्नै विशेषज्ञ वा पर्यवेक्षकबाट जाँचबुझ गर्ने कार्यलाई हामी सर्वेक्षण भन्छौँ हामीले जुन प्रस्ताव फारममा जुन डिटेल्सहरू भरेका छौँ जानकारीहरू भरेका छौँ त्यसको चाहिँ बिमा कम्पनीको एजेन्टबाट बिमा कम्पनीले पठाएको आधिकारिक व्यक्तिबाट चाहिँ त्यसको सर्वेक्षण गरिन्छ जाँचबुझ गरिन्छ त्यसपछि गर्नु नम्बरमा प्रतिष्ठाको प्रमाणपत्र अग्नि बिमा नैतिक मूल्य मान्यतामा आधारित बिमा हो यसकारण अग्नि बिमामा नैतिकताको प्रश्नलाई पनि बढी संवेदनशील तरिकाले हेरिन्छ किनकि मानिसहरू स्वार्थी हुन्छन् त्यसकारण जो व्यक्तिसँग पूर्व परिचय छैन त्यस्ता व्यक्तिहरूबाट बिमा कम्पनीले बिमा प्रस्ताव फारम स्वीकृत गर्नुभन्दा अगाडि प्रतिष्ठाको प्रमाण माग गर्ने गर्दछ अब त्यसपछि प्रतिष्ठाको प्रमाण पछि चाहिँ प्रस्ताव पत्रको स्वीकृति अब यो अवस्थामा चाहिँ बिमा कम्पनीले प्रस्ताव स्वीकृति गर्छन् र प्रस्ताव स्वीकृत गरिसकेपछि बिमा गर्ने व्यक्तिले बिमा शुल्कको भुक्तानी गर्नुपर्ने हुन्छ ङ नम्बरमा अनि बिमा शुल्कको भुक्तानी गरिसकेपछि अनि मात्रै जोखिमको प्रारम्भ हुन्छ च नम्बरमा जस्तो त्यसपछि जब हामी फर्स्ट इन्स्टलमेन्ट जब हामी बिमा अग्नि बिमाको चाहिँ प्रिमियम तिरिसक्छौँ त्यसपछि चाहिँ जोखिम प्रारम्भ हुन्छ त्यसपछि बिमा कम्पनीले त्यो सम्पत्तिको क्षतिपूर्ति भेट्ने जोखिम रिस्क लिने चाहिँ प्रारम्भ भइसक्छ त्यसपछि अर्को छ नम्बर हेर्नुहोस् त अस्थायी पत्र बिमा लेख स्थायी पत्र सुरु सुरुमा चाहिँ यस अन्तर्गत हामीले के बुझ्छौँ भने प्रस्तावकको प्रस्ताव फारम स्वीकृत भइसकेपछि त्यो बिमा शुल्क प्राप्त गरे पनि त्यसलाई चाहिँ केही समयको लागि अस्थायी रूपमा राखिएको हुन्छ र पछि केही समय पछि चाहिँ त्यही अस्थायी बिमा लेखलाई थायी बिमा लेखमा परमानेन्ट पोलिसीमा चाहिँ त्यसलाई कन्भर्ट हुन्छ र अन्तिम ज नम्बरमा चाहिँ अग्नि बिमा लेखको प्राप्ति यसरी चाहिँ अन्तिममा चाहिँ कम्पनीले केही समयका लागि अस्थायी बिमा लेख तयार गरेर प्रस्ताव पत्रलाई दिन्छ प्रस्तावकलाई दिन्छ त्यसको केही समयपछि बिमा कम्पनी प्रस्तावकलाई अग्नि बिमा लेख पठाउँछ र त्यसलाई चाहिँ हामी स्थायी भनेर भन्न सक्छौँ यसरी बिमा के अरे अग्नि बिमा लेखको प्राप्ति चाहिँ हामी गर्न सक्छौँ त यी विभिन्न स्टेप्सहरू छन् हेर्नुहोस् त अग्नि बिमा गराउने तरिकाहरू जुन चाहिँ सिरियली दिएको छ क नम्बर ख नम्बर ग नम्बर यसलाई यसै गरी तपाईँले सिरियली लेख्नु होला यसले चाहिँ तलमाथि पारेर लेख्नुभयो भने यो मिस्टेक हुनसक्छ गल्ती हुनसक्छ त्यसैले अहिले सिरियली रूपमा यहाँले याद गरेर लेख्नु होला हस् त धन्यवाद थ्याङ्क्स फर वाचिङ आवर युट्युब च्यानल
हेर्दै गर्नुस् यस्तै किसिमका तपाईको जेम उपयोगी भिडियो क्लासहरु अपलोड गर्दै जाने छु यदि तपाईलाई यो भिडियो क्लास मन परे लाइक गर्दिनुहोस् र अरु साथीहरुले पनि यो भिडियो क्लास हेरुन भनेर यहाँले चाहिँ शेयर गर्दिनुहोस् र यदि सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै जेम उपयोगी भिडियो क्लास हेर्नको लागि सब्स्क्राइब गर्नुहोस् थ्यांक्स बेस्ट अफ लक फर योर एग्जामिनेसन